नागपञ्चमी 2081 साल श्रावण महिनाको 25 गते शुक्रबारका दिन हो। 2024 अगस्त महिनाको 9 तारिक नागपञ्चमी। नागदेवताको पूजा कहाँ गर्ने, कसरी गर्ने, कतिवटा गर्ने, कसले गर्ने, नागलाई प्रिय वस्तुहरू के हुन्, के चढाउने, नागका अप्रिय वस्तुहरू के हुन्, के नचढाउने, नागपञ्चमीका दिन के गर्नु हुँदैन, यस दिनका केही मन्त्रहरू के हुन्, सिद्धि, साधना, समृद्धि के गर्दा कसरी प्राप्त हुन्छ, यसबारेमा निकै महत्त्वपूर्ण भिडियोहरू लिएर हामी उपस्थित भएका छौँ। सम्पूर्ण हाम्रा धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट हामीलाई हेर्नुहुने हाम्रा समस्त भगवत प्रेमीजनहरू, आध्यात्मिक परिवारहरू, यहाँहरू सबैमा जय श्रीमन्नारायण, राधे राधे। प्रत्येक वर्ष श्रावण मासको शुक्ल पक्षको पञ्चमी नागपञ्चमी हो। सामूहिक रूपमा नागहरूको पूजा गर्दछौँ। एउटा कुरो छ, नाग पूजा गर्दै गर्दा नागका आकृति, फोटा, तस्बिरहरूको पूजा गर्ने हो। जिउँदै नाग खोजै गएर पूजा गर्दा हामीलाई डर हुन्छ, हामीलाई भय हुन्छ। त्यसै पनि नागहरूको मात्रै पूजा गर्नु हुँदैन, किनभने नागहरू स्वयं भगवान् शङ्करको गलामा नागेन्द्र आराय भुजग शयनम भगवान् विष्णु पनि शेषमै शयन गर्नुभएको छ। त्यसैले नागहरूको सम्बन्ध पनि भगवान्सँग रहेको छ। अनि सुन्नु, नाग देवताको सच्चा पूजा भयो भने कालसर्प योगमा रहेका खराब अथवा राहु र केतुका स्थितिहरू ठिक नहुँदा, बीजधर योग हुँदा, यी सबै खराब स्थितिहरूमा पनि नागको पूजा व्रत आराधनाहरू गर्ने त हाम्रो परम्परा साधना छँदैछ। अब हामी नागको पूजा गरेर घरमा क्लेश, घरमा सकारात्मक ऊर्जा, अनि नागकै पूजा गरेर घरमा समृद्धि र सिद्धिहरू पनि प्राप्त हुन्छन्, यही मान्यता यस दिनले राख्दछ। त्यसैले सामूहिक रूपको नागपञ्चमी पर्व अब हामीले कसरी गर्ने, अब तपाईँहरूलाई हामी घरभित्र लिएर जान्छौँ हजुरहरूको पूजा कोठा प्रार्थना स्थानमा। सर्वप्रथम हामीले स्नान गर्नु, नाग पूजा गर्नको लागि केश सहित स्नान गर्नुपर्दछ र केही सहित स्नान गरेर चोखो कपडा। अर्को कुरो, जसले नागको पूजा गर्नुहुन्छ नि, स्त्री भए पनि पुरुष भए पनि, हेर्नु, घरमा पुरुषहरू हुनुहुन्छ भने त छोरा मान्छेले पूजा गर्नु राम्रो हुन्छ, छोरी मान्छेले गर्नै हुँदैन भन्ने होइन। नागका फोटा, तस्बिर, आकृतिहरूमा त्यस्तो कहीँ लेखिएको छैन। र विशेष छोरा हुनुहुन्छ भने छोरा मान्छेहरूले, पुरुषहरूले गर्ने व्रतबन्ध भएकाहरूले। अब हामी कुरा गरौँ, हामीले नागको पूजा गर्दाखेरि सेतो कपडा धारण गर्नु राम्रो हुन्छ, पहेँला कपडाहरू, गुलाबी कपडाहरू धारण गर्नु राम्रो हुन्छ, र विशेष गरेर कालो र निलो वस्त्रलाई परित्याग गरिदिनु पर्दछ। नागको पूजा गर्नुभन्दा अगाडि नै हामीले यो ध्यान दिनुपर्दछ। अब रह्यो कुरो, अब नाग देवताको पूजा, आफ्ना घरका देवी देवताहरूको पूजा गरे पछाडि नागको पूजा गर्ने। हेर्नु, सबैले नाग पूजा गर्नुपर्छ भन्ने छैन, नागपञ्चमी हो। तपाईँहरूको हाम्रा घरमा कुलगुरुहरू, हाम्रा आचार्य गुरुहरू आउनुहुन्छ होला, नाग टाँस्नुहुन्छ, मन्त्र पढेर पूजा गरेर लिएर आउनुहुन्छ, गुरुदेवहरूलाई दान दक्षिणा हामी श्रद्धाले गर्छौँ नि। तर हामी आफै पनि, तपाईँहरूको कुण्डलीमा कालसर्प योग बनेको छ भने आजको नागपञ्चमीको दिन त व्रतै बस्नु पऱ्यो, नागहरूको विशेष पूजै गर्नु पऱ्यो विशेष गरेर, अनि चोखो नितो गरेर खाएरै बस्नु पऱ्यो, विशेष फल प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ, ग्रहहरू शान्ति भएर जान्छन् नाग पूजा गर्नाले, होइन। त यस कारणले गर्दा अब नाग पूजा गर्दा घरभित्रै होइन, घरका घरमा फोटाहरू छन्, गुरुदेवहरू आउनुहुन्न भने हामीले पनि फोटाहरू बजारबाट किनेर ल्याएर पसलहरूबाट नागको पूजा घरभित्रै गर्न सक्दछौँ, पूजाको ठाउँमै राखेर शिवजीको अगाडि, विष्णुको अगाडि पूजा गर्न सक्दछौँ। तर होइन, हामी गाईको गोबरको अथवा आँटाको पिठाको विभिन्न आकृतिहरू बनाएर नागका पूजा गर्दछौँ भने घरको मूल दरवाजामा, वास्तुले पनि यो भन्छ, घरको मूल ढोका यात्रा बाहिर कहीँ धारा पानीहरू छन्, इनारहरू छन्, कहीँ फुल वृक्षहरू ठुला छन्, अथवा घरको आँगनको बिचमा पनि नागको लिप पोत गरेर त्यहाँनिर नागका आकृतिहरू बनाएर पूजा गर्न सकिन्छ। विशेष पूजा छ घरको मूल ढोकामा गर्नु सबैभन्दा राम्रो हुन्छ, किनभने हेर्नु, सकारात्मक ऊर्जा नाग देवताले हामीलाई प्रदान गर्नुहुन्छ। मूल ढोकामा यसो चोखो बनाएर पानीले लिपेर आँटाको पिठाको के हुन्छ त्यसमा केराका पातहरू अथवा लामा पातहरू राखेर पातमाथि नागको पूजा गर्नुपर्दछ। एउटा कुरो ध्यान दिनु, नागको शिर अहिले उत्तर दिशातिर छ, पूर्व फर्केर पूजा गर्नु या पश्चिम फर्केर सामुन्नेबाट पूजा गर्नु हुँदैन, उत्तर शिर बनाउनु पर्दछ। नाकको जुन शिर हो उत्तर बनाएर राख्ने, अनि पुच्छरपट्टिबाट पूजा गर्दै शिरमा, हामीले नाकको शिरमा पूजा गर्ने। पूजा गर्दा सामग्रीहरूमा हेर्नु, नागको पूजा गर्नलाई प्रिय वस्तु के हुन् भने, नागलाई सेतो फुल प्रिय छ, पहेँला फुलहरू एकदमै राम्रो हुन्छ, तर धेरै सुगन्ध भरिएका पनि होइनन्। अनि नाग देवतालाई धानका लाभा, धान भुटेका लाभाहरू पाइन्छ, बतासाहरू पाइन्छ भने नाग देवताको प्रिय वस्तु हो।
अनि नागदेवतालाई दुवो चढाउन सकिन्छ, बिल्वपत्र पनि अर्पण गर्न सकिन्छ नागको लागि। यस्तै गरेर पहेँलो चन्दन, पहेँलो चन्दन सिन्दुर पनि अर्पण गर्न सकिन्छ। पहेँलो चन्दनमा केसरी पाइन्छ, पहेँलो अष्टगन्धक पाइन्छ, अथवा श्रीखण्ड चन्दन छ भने त्यो श्रीखण्ड चन्दन घोटेको पनि नागदेवताको लागि प्रिय हुन्छ। यी सबै चिजहरू, अनि दियो कलश गणेशको पूजा छँदैछ अथवा घरमै पूजा कोठामा गऱ्यौँ भने नागदेवताको पूजा गर्दा भइहाल्छ, यसो दियो बालेर पनि। र हामीले नागलाई सुपारीहरू दिन सक्छौँ, पानका पातहरू दिन सक्छौँ, ल्वाङ इलाइचीहरू आफ्नो श्रद्धाको कुरो र सामग्रीहरूका कुराहरू हुन्। मेन त फुल र चन्दनले पूजा गर्ने नागदेवतालाई। अनि हेर्नु, नागदेवतालाई भोग पनि लाउनु पर्दछ, दुधको भोग लगाउने, त्यसमा दुध तताएको तर तताए पछाडि सेलाएको दुध, तातो दुध अर्पण नगर्ने, दही अर्पण गर्न सकिन्छ, अनि खिर पकाउन सकिन्छ, मालपुवाहरू हल्लुईहरू केही बनाएर तातो तर सेलाएका वस्तुहरू नाकका अगाडि राखिदिनाले विशेष कृपा प्राप्त हुन्छ हामीहरूलाई। जसको कुण्डलीमा कालसर्प योग अनि कुण्डलीमा विषधर योग परेको छ भने नाकको पूजा गरेर व्रत बस्नु है सबैजना। उहाँहरूले चाहिँ फोटा मात्रै टाँसेर हुँदैन, अब घरमा सामान्य हामीलाई पूजा गर्न नआउनेहरूले फोटा टाँस्ने होइन, त्यो केही भएन भने पनि एउटा यस्तो मोलीको धागोलाई पनि देश विदेशमा हुनेहरूले ला हाम्रो त नाकको फोटा पनि छैनन्, गुरुहरू पनि आउनुहुन्न, श्रद्धा गर्नेहरूले यस्तै धागोलाई कुनै रस्सीलाई पनि यसो सात आठवटा गाँठो बनाएर यिनै हुनै नाक भनेर त्यहीँ चन्दन फुल एउटा डुना बोतामा पूजा गर्ने, दुध दहीहरू अर्पण गर्ने, धुपदीप देखाउने, लगेर कहीँ विसर्जन गरिदिने, हेर्नु आफ्नो श्रद्धा हो, भक्तिभाव हो। नाग देवताले सबै विश्वमा हामीलाई रक्षा गरून्, नाक कहाँ छैनन् पृथ्वीलोकमा छन्। अब अहिले नाग दर्शन बर्खायामको कारणले माथि माथि आउँदछन्। नागपञ्चमीबाट अब चाडपर्वहरू लागेको सङ्केत हुन्छ, हिउँद लागेको सङ्केत पनि हो नागपञ्चमी। त अब यस्ता चिजहरूले नाग देवताको पूजा गर्ने, स्त्री पुरुषहरू सबैले पूजा गर्न मिल्छ, र विशेष गरेर नाग देवताको अब पूजा गर्ने, ओम नमः शिवाय भनेर पूजा गर्ने, ओम नागाय नमः पूजा गर्ने, ओम नमः नागाय नमः, नागका मन्त्रहरू छन्, मन्त्रहरू लामा लामा छन्, ओम नमः शिवाय, ओम नागेन्द्र हराय नमः, कति सजिलो छ। त यिनै मन्त्रहरू, ओम नमः शिवाय, यी मन्त्रहरू पढेर नागलाई फुल चन्दन बन्दन सबै दिने, धूप देखाइदिने, परबाट बत्ती प्रज्वलन गरिदिने नागदेवतालाई, अनि त्यस पछाडि पूजा गरे पछाडि एकाध घन्टा पछाडि नागदेवताका आकृतिहरू विसर्जन गर्न सक्दछौँ। कहीँ पानीमा लगेर पिपलको वृक्षहरू मुनि छन् भने त्यहाँ लगेर विसर्जन गरिदिने, होइन भने माटोमै लगेर त्यो पूजा गरेका चिजहरू गाडिदिने। सामान्य चाँदीका पनि नागहरू नाग नागिन बनाएर पूजा गर्न सकिन्छ। हामीले घरका मूल आकृति द्वारहरूमा कहीँ राखिदिन पनि सक्दछौँ, यसले घरको वास्तु दोषलाई समेत समाप्त पारिदिन्छ यस दिन पूजा गर्नाले। हेर्नु त यस कारणले गर्दा हामीले घर गृह प्रारम्भ गर्दा पनि नागहरूको नाग नागिनको पूजा गर्दछौँ, वास्तुसँग पनि सम्बन्ध रहेको छ नागदेवताको। यस दिन गर्नै नहुने नागपञ्चमीका दिन विशेष गरेर नागमाथि श्रद्धा गर्नेहरूले, नाग पूजा गर्नेहरूले, नागको प्रार्थना गर्नेहरूले, फोटा टाँस्नेहरूले खनजोत गर्न हुँदैन। साग पनि छ भने साग पनि काट्नु हुँदैन। यस दिनका दिन माछा मासु हत्या हिंसा गर्नु ठुलो अपराध भन्दछ, यो अपराध गर्नु हुँदैन। हाम्रा पूर्वजहरूले पनि कहीँ सर्पहरू मार्नुभयो, सर्पहरूलाई दुःख दिनुभयो भने पनि कालसर्प योग जनित गरेका स्थितिहरू हाम्रा कुण्डलीमा बन्दै आएका हुन सक्दछन्। त्यस कारणले गर्दा यसमा भयभीत नभइकन दुःस्वप्नहरू देख्दछौँ, साँपहरूले घेर्दछन् भने यस दिन व्रत बस्ने, व्रत बस्दाखेरि फल खाने, विशेष गरेर जुसहरू पिउनु पर्दछ, र नुन नहालिकनको फलारहरू, खिरै पकाएर खाए पनि, हलुई नै पकाएर खाए पनि नुन बेगारको भोजनहरू ग्रहण गर्नाले विशेष फल प्राप्त हुन्छ। र नागदेवताका पूजा गरेका सम्पूर्ण सामग्रीहरूबाट त्यहाँ भोग लगाएका चिजहरू सबै अर्पण विसर्जन गरिदिने हो, खान भएन, पकाएर उग्रेका राखेका चिजहरू नि प्रसादको रूपमा लिने, थोरै यसो यसो फुल प्रसाद भनेर शिर उँधी त्यो पूजा गरेका चिजहरू नागको आशीर्वाद भनेर हामीले लिन सक्दछौँ। कुराहरू यिनै हुन् दर्शकवृन्द। अब नागका पूजा गर्ने हजुरहरू, नागका आकृतिहरू बनाउने, अनि नागदेवताको विशेष गरेर यसरी पिठोको, आँटाको, गाईको गोबरको, यी सबै चिजहरू चढाउ, सबै गाईसँग सम्बन्धन छ है। गाई नागदेवतालाई दुध चढाउँदा पनि गाईको दुध अर्पण गर्ने हो, त यी चिजहरू हामीले ख्याल गरेर अर्पण गर्ने। गुरुहरू आफ्नो घरमा आउनुहुन्न भने नागका फोटा तस्बिरहरूको पूजा गरेर चन्दन सिन्दुरहरू टिकाहरू लगाइदिएर, अनि नागको आकृति जुन चित्र पढ्छन् यिनीहरूको घरको मूल ढोकामा,
हामीले राखेर घरमा चट्याङ, घरमा वज्र, घरमा अनेक प्रकारको भयहरूको लागि नागदेवतासँग प्रार्थना गर्न सकिन्छ। देशकाल परिस्थिति अनुसार पनि हुँदछ। हामी विभिन्न ठाउँमा बस्दछौँ, आफआफ्नो श्रद्धा गर्नुहोला, आफआफ्नो कुल मर्यादालाई पनि ख्याल गर्नुहोला। नागदेवताले हामी सबैको रक्षा गर्नु, सिद्धि सफलता समृद्धिहरू बढेर जाओस्, घरमा सबैको रक्षा होस् भगवान्सँग प्रार्थना हामीले गर्ने, र नागदेवताको विशेष कृपा हामीमा बर्सियोस् भन्नाले पूजा गरे पछाडि हातमा जल लिने, अथवा पूजा गर्दै जाँदा कहीँ कलशमा जलहरू राखेका छौँ भने त्यो जल पूजा गरिसके पछाडि त्यो जल हातमा लिएर ओम कुरुकुल्ले फट स्वाहा, ओम कुरुकुल्ले फट स्वाहा भनेर त्यो जललाई घरको मूल ढोकादेखि, घरका कोठाहरूमा, वरिपरि बाघ बगैँचाहरू छन् भने हामीलाई नागदेवताहरूले दुःख नदिउन् भनेर ओम कुरुकुल्ले फट स्वाहा यो मन्त्रहरू पढेर पानीहरूको जलहरू छर्किने घर वरिपरि कोठा कोठाहरूमा छर्किन सक्दछौँ। यसो गर्यो भने पनि नागदेवताको कृपा शान्ति समृद्धि बढेर जानेछ। नागपञ्चमीको बारेमा धेरै कुराहरू हुन्छन् सज्जनहरू, जति कुराहरू भने हामीलाई सनातन धर्मावलम्बीहरू, हामी ओमकार परिवारहरूलाई नागदेवताको पूजा प्रार्थना श्रद्धा गर्नको लागि यस भिडियोबाट केही न केही साथ र सहयोग मिलेको छ, मैले आशा लिएको छु। हजुरहरूलाई यो भिडियो मैले जानकारी गराएँ, अब हजुरहरूले पनि यो भिडियोलाई लाइक गरिदिएर, कमेन्ट गरेर, सेयर गरेर आफू र आफ्ना साथी सर्कलहरू बिच पुर्याइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै धर्मदर्शन हेर्दै गर्नुहोला। अहिलेलाई म कुबेर सुवेदी बिदा हुनेछु। हस्त, जय श्रीमन्नारायण, राधे राधे। ओ